स्वास्थ्य कर्मीहरूको सुरक्षाको लागि यस्तो चिजहरू बनाइदिनु पर्यो भनेर उहाँहरूले नै त्यो कस्तो चिज बनाउनु पर्ने हो त्यसको डिजाइन आकारहरू आइडिया दिनुभयो र उहाँहरूसँग नै मिलेर हामीले त्यसको चाहिँ डिजाइनहरू गर्यौं र त्यो डिजाइनहरू गरेर नमुना बनाएर चाहिँ उहाँहरूलाई देखायौं र त्यो उहाँहरू हेरेपछि उहाँहरूले थप सुधारहरू गरेर फाइनल प्रोडक्ट बनाएर त्यसलाई चाहिँ हामीले बनाएर चाहिँ विभिन्न अस्पतालहरूलाई वितरण सुरु गरेको हो। दिमागमा घुसेको एउटा कुरा के छ भन्दाखेरि नेपालमा केही चिज पनि बनायो भने त्यो विदेशीहरूको तुलनामा सस्तो बनाउन पनि सक्दैनौँ अनि विदेशीले जस्तो राम्रो बनाउन पनि सक्दैनौँ भन्ने किसिमको एउटा दिमागमा चाहिँ जरो गाडेको छ। तर मुख्य कुरा के हो भने धेरै चिजहरू मध्येमा केही चिजहरू नेपालमा बनाउँदाखेरि पनि धेरै सस्तो पर्छ, केही चिजहरू नेपालमा बनाउँदाखेरि महँगो पर्ला, त्यो बेग्लै कुरा हो। तर जुन चिजहरू नेपालमा बनाउँदाखेरि सस्तो पर्छ अब कुन चिज बनाउँदाखेरि सस्तो पर्छ र राम्रो पनि बनाउन सकिन्छ भन्ने किसिमको त अनुसन्धान त हुनु पर्यो नि। अनुसन्धान नगरिकन नेपालमा चाहिँ बनाएको चिज राम्रो पनि हुँदैन, नेपालमा बनाएको चिज सस्तो पनि हुँदैन भनेर अनुमानको आधारमा ठोक्नु त भएन नि। जस्तो उदाहरणको लागि मैले दिन्छु कि यही पिपी बनाउने क्रममा पनि नेपालमा कहाँ पिपी बनाउने टेक्नोलोजी छ भनेर हाम्रो स्वास्थ्य विभागको मान्छेहरू डाक्टरहरूले पनि कमेन्ट गरेको पत्र पत्रिकामा निस्किएकै हो। बनाएर हेर्दाखेरि डाक्टरहरूले लगाए उनीहरूले हेर्दाखेरि उनीहरूको चाहिँ उनीहरू सन्तुष्ट भए, पहिलो कुरा। दोस्रो कुरा त्यो पिपी बनाउने खर्च जुन छ अब सरकारले जहाँसम्म मैले सुनेको छु कि विदेशबाट पिपीहरू ल्याएर वितरण गरेको पनि हो। तर सरकारले विदेशबाट ल्याएको पिपीहरू वितरण गर्दाखेरि 2000-2500 3000 कतिमा यो किनेर ल्याएको भन्ने कुरा सुनिन्छ। तर त्यही क्वालिटीको पिपी हामीले नेपालमा बनाउँदाखेरि जम्मा 800 रुपियाँमा भन्यो, 850, 900, 1000 रुपियाँ पनि लागेन भनौँ न। सस्तो त भयो नि, सस्तो पनि भयो, राम्रो पनि भयो, गुणस्तर पनि कम छैन कसैको भन्दा, त्यो सस्तो भयो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनसँग हामी आज कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले उहाँलाई स्वागत हो। सर, स्वागत छ यहाँलाई। धन्यवाद छ सर। यो बिचमा राष्ट्रिय आविष्कार केन्द्रले कोरोना प्रकोपलाई दृष्टिगत गर्दै पिपी निर्माण गरेको थियो। त्यस पछाडि अहिले पनि निर्माणका कामहरू भइरहेका छन्। पछिल्ला दिनमा चाहिँ के कस्ता निर्माणका कामहरू भइरहेका छन्? राष्ट्रिय अब त्यो आविष्कार केन्द्रले अहिले सुरुमा यो कोरोनाको लकडाउन सुरु हुनुभन्दा अगाडि विभिन्न किसिमको झन्डै 30 वटा जति अनुसन्धानको कामहरूमा काम गरिरहेको थियो। यहाँ काम गरिरहेको थियो भनेको मतलब यहाँ चाहिँ विभिन्न किसिमका अनुसन्धानहरू भाइ बहिनीहरूले गरिरहेका थिए र कोरोनाको लकडाउन सुरु भएपछि अब हाम्रो ध्यान चाहिँ कोरोनाको लकडाउनतिर मोडिनको मुख्य कारण के हो भने यो कोरोनाको लकडाउन सुरु भइसकेपछि यो स्वास्थ्य कर्मीहरू, अस्पतालको डाक्टरहरू चाहिँ उनीहरूको सुरक्षाको लागि कुनै पनि चिज उपलब्ध नभएको हुनाले उनीहरू चाहिँ अलिकति आत्तिएका थिए। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्रमा कोरोनाको लागि केही सुरक्षाका सामानहरू बनाइदिनु पर्यो भनेर विभिन्न अस्पतालका जस्तो कि वीर अस्पताल भयो, टिचिङ अस्पताल भयो, गङ्गालाल अस्पताल, सैनिक अस्पताल, सशस्त्र प्रहरी अस्पतालका यस्ता किसिमका डाक्टरहरू चाहिँ यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा आएर यो स्वास्थ्य कर्मीहरूको सुरक्षाको लागि यस्तो चिजहरू बनाइदिनु पर्यो भनेर उहाँहरूले नै त्यो कस्तो चिज बनाउनु पर्ने हो त्यसको डिजाइन आकारहरू आइडिया दिनुभयो र उहाँहरूसँग नै मिलेर हामीले त्यसको चाहिँ डिजाइनहरू गर्यौं र त्यो डिजाइनहरू गरेर त्यसको चाहिँ
नमुना बनाएर चाहिँ उहाँहरूलाई देखायौँ र त्यो उहाँहरू हेरेपछि उहाँहरूले थप सुधारहरू गरेर अनि त्यसमा फेरि फाइनल प्रडक्ट बनाएर त्यसलाई चाहिँ हामीले बनाएर चाहिँ यो विभिन्न अस्पतालहरूलाई वितरण सुरु गरेको हो। सुरुमा त यो जुन अनुरोध आएको थियो पिपिईको अनुरोध आएको थियो, किनभने त्यति बेला नेपालमा पिपिई भन्ने चिज रहन्छ। त्यस कारणले हामीले पिपिई बनाएर वितरण गर्न सुरु गऱ्यौँ। त्यसपछि समय अनुसार विभिन्न मागहरू पनि उहाँहरूको आवश्यकता पनि बढ्दै गयो। आवश्यकता बढेको हुनाले उहाँहरूले भन्नुभयो कि फेस सिल्ड बनाइदिनु पर्यो, कोरोनाको स्वाब सङ्कलन गर्ने बुथ बनाइदिनु पर्यो, बिरामीलाई चाहिँ को जो चेक गर्ने यो मुखहरू चेक गर्ने यताउता चेक गर्दाखेरि सुरक्षाको लागि चाहिँ एरोसोल बक्स बनाइदिनु पर्यो। अनि त्यसपछि बिग्रेको भेन्टिलेटरहरू र बायोमेडिकल इक्विपमेन्टहरू अस्पतालमा छन् र तिनीहरू बनाइदिनु पर्यो। अनि यो मरेको के अरे लास अब कोरोनाले गर्दाखेरि बिरामी मर्न थालिसकेपछि बिरामीलाई मरेको लास राख्ने बिरामी मरिसकेपछि त्यो लास राख्नको लागि चाहिने एउटा बक्स जस्तो बनाइदिनु पर्यो भने। अनि यो अस्पताल कोरोनाको बिरामीहरू राखिएको अस्पतालमा के अरे यो खानेहरू कुराहरू औषधिहरू पुर्याउनको लागि एउटा रोबोट जस्तो बनाइदिनु पर्यो भन्नुभयो। अनि त्यसपछि यो अस्पतालमा डाक्टरहरूले प्रयोग गरेका जस्तो मास्कहरू भयो, अब पिपिईहरू भयो, विभिन्न चिजहरू भयो, तिनीहरूलाई चाहिँ यो निर्मलीकरण गर्नको लागि अथवा त्यसमा भएको कीटाणुहरू मार्नको लागि चाहिँ डिसइन्फेक्सन गर्ने अथवा निर्मलीकरण गर्ने चाहिँ एउटा सामान बनाइदिनु पर्यो भन्नुभयो। अनि त्यसपछि यो विभिन्न किसिमको यो भेन्टिलेटरमा राख्दाखेरि बिरामीलाई राख्दाखेरि उहाँहरूको यो बिरामीले सास फेर्न असजिलो भयो, त्यस कारणले एक किसिमको टाउकोमा लगाउने हुड बनाइदिनु पर्यो भन्नुभयो। यस्तो किसिमको यो विभिन्न चिजहरूको चाहिँ अनुरोध चाहिँ डाक्टरहरूले नै गरेको हो र हाम्रो आइडियाबाट निकालेर त्यो बनाएको होइन। यहाँ धेरैले के सोचिरहेको छन् भने राष्ट्रिय आविष्कार केन्द्रले अनुसन्धान गरेर निकाल्यो हो, अनुसन्धान राष्ट्रिय आविष्कार केन्द्रमा भयो, तर त्यस्तो किसिमको के अरे सामानहरू बनाउनको लागि त आइडिया त अब अस्पतालको डाक्टरहरूले ल्याएको हुन्। र हामीले जस्तो यहाँ नेपालको मात्र होइन कि विदेशमा बस्ने अब नेपाली डाक्टरहरू अरू अनुसन्धानकर्ताहरूले अरू 2-4वटा सामानहरूको पनि त्यसको डिजाइनहरू डेभलप गर्नलाई सहयोग गर्नुभयो। जस्तो उदाहरणको लागि एउटा भेन्टिलेटरको निर्माण गर्ने, सस्तो भेन्टिलेटरको निर्माण गर्ने भनेर चाहिँ उसमा यो स्ट्यानफोर्ड, अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटी, भारतको एउटा टिम, केन्याको एउटा टिम, अनि के अरे बङ्गलादेशको एउटा टिम, नेपालको एउटा टिमको एउटा समूह बनाएर हामीले यो भेन्टिलेटरहरूको निर्माण परीक्षण पनि गरिरहेका छौँ। अनि अमेरिकामै बस्ने अर्को युनिभर्सिटीका डाक्टरहरूले यो आइसियुमा काम गर्ने, कोरोनाको आइसियुमा काम गर्ने डाक्टरहरूको सुरक्षाको लागि यो भिन्नै किसिमको मास्क बनाउने आइडिया दिनुभयो। त्यस किसिमले बनाइयो। यस किसिमले गर्दै जाँदाखेरि अहिलेसम्म हामीले 13 किसिमको विभिन्न चिजहरू बनाएर त्यसलाई चाहिँ वितरण गरिरहेका छौँ। विभिन्न यो कोरोना महामारीको बिचमा विभिन्न आइडियाहरू आयो होला, डाक्टरहरूले पनि जस्तो विभिन्न सामग्री निर्माण गर्नका लागि तपाईँलाई अनुरोध गर्नुभयो होला। त्यसमध्ये कति आइडियाहरू चाहिँ यहाँबाट उत्पादन गर्न, निर्माण गर्न सम्भव थिए, कति चाहिँ थिएन? होइन, यो जति पनि अहिले मैले भने 13 किसिमको आइडियाहरू चाहिँ ल्याए, त्यो बनाइयो। आइडिया ल्याएको जति चिजहरू प्रायः जसो बनाइयो, किनभने ती चिजहरू चाहिँ साह्रै गाह्रो किसिमको एकदमै नसकिने किसिमका आइडियाहरू थिएनन्। र त्यो आइडियाहरू चाहिँ खास गरी के हो भने अब विदेशमा यो कोरोनाको जुन महामारी छ नेपालमा मात्र भएको होइन, विदेशमा पनि भएको हो। र विदेशमा अरू देशमा अरू देशको
स्वास्थ्य कर्मीहरूलाई सुरक्षाको लागि के गरिरहेको छन् त्यस्तै किसिमको चिजहरू बनाउने भनेर त्यो आइडियाहरू यहाँ नेपाली डक्टरहरूले ल्याएका हुन्। त्यस कारणले प्रायःजसो सबै चिजहरू बनायो। एउटा अलिकति गाह्रो भइरहेको छ अहिले पनि, त्यो भनेको चाहिँ एउटा भेन्टिलेटर बनाउने हो र अर्को एउटा अक्सिजन कन्सन्ट्रेटर बनाउने हो, त्यो अक्सिजन सप्लाई गर्ने। अब त्यो दुईवटा चिजमा चाहिँ अलिकति यो अलिक हाइटेक भयो, त्यो अलिकति हाइटेकको चाहिँ सामान भएको हुनाले त्यसमा अलिकति के अरे अलिकति गाह्रो त भइरहेको छ। तर त्यसमा हामी मात्र छैनौँ, त्यसमा चाहिँ अब विदेशी अनुसन्धानकर्ताहरू पनि हामीसँगै मिलेर काम गरेको हुनाले नसकिने भन्ने चिज त छैन। यो कोभिडको बिचमा विश्व नै लकडाउनमा गयो, तर राष्ट्रिय आविष्कार केन्द्र चाहिँ कसरी हुन्छ नवीन निर्माणमा लागिरहेको देश विदेशबाट कस्तो सहयोग प्राप्त भयो सर? अब पहिलो कुरा त लकडाउन भनेपछि सबै लकडाउन भए, सरकारी अफिस स्कुलहरूदेखि लिएर एउटा अस्पताल बाहेक, अस्पताल पनि धेरै कति प्राइभेट अस्पतालहरू त लकडाउन भए होइन। हामी पनि लकडाउनमै जस्तो भयो, तर हामी चाहिँ लकडाउन भनेर घरमा गएर बसेनौँ। हामी राष्ट्रिय आविष्कार केन्द्रमा जो अनुसन्धानहरू गरिरहेका थिए लकडाउनभन्दा अगाडि, हामी सबै चाहिँ यहीँ बस्ने, यही राष्ट्रिय आविष्कार केन्द्रमा बस्ने, यहीँ काम गर्ने, एउटा लकडाउन जस्तो एउटा सीमित घेराभित्र बसेर चाहिँ काम गरेको हो। यसरी काम गर्दै जाँदाखेरि यो हामीले गरेको कामहरू सोसियल मिडियामा प्रचार प्रसार हुँदै गयो। सोसियल मिडियामा प्रचार प्रसार हुँदै गएर धेरैले चाहिँ यसको एक्टिभिटी के भइरहेको छ भन्ने कुराहरू थाहा पाए र थाहा पाउने बित्तिकै नेपालीहरूले जहाँ जहाँ बसेका भए तापनि अब आफू सक्दो सहयोगहरू, आर्थिक सहयोगहरू चाहिँ जुटाउन थाले र आर्थिक सहयोग मात्र नभइकन कतिले चाहिँ यसको लागि, यो अनुसन्धानको लागि चाहिने उपकरणहरू, खास गरी जापान र अमेरिकाबाट धेरैभन्दा धेरै किसिमका उपकरणहरू, औजारहरू पनि प्राप्त भयो र आर्थिक सहयोगहरू पनि चाहिँ प्राप्त भयो र अहिलेसम्म पनि भइरहेको छ। केही दिन अघि मात्रै युके फ्रेन्ड्स अफ एनआइसी नेपाल गठन भएको छ। विशेष गरी बेलायत र संसारभरि रहेका नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अब यो राष्ट्रिय आविष्कार केन्द्र यो राष्ट्रको नामले पनि बताउँछ, यो मेरो महावीर राष्ट्रिय आविष्कार केन्द्र होइन। अनि यो चाहिँ फेरि राष्ट्रको लागि जनताद्वारा के अरे निर्माण गरिएको राष्ट्रिय आविष्कार केन्द्र हो। त्यस कारणले यो राष्ट्रिय आविष्कार केन्द्रको विकास, यसको स्थापना र यसको विकास र यसको चाहिँ सम्वर्धन प्रवर्धन गर्नको लागि चाहिँ सारा नेपालीहरूको चाहिँ कर्तव्य हो। अब त्यो कर्तव्य भन्ने कुरो आफ्नो हृदयदेखि सोच्ने कुरा हो। कसैले अब यसलाई चाहिँ आफ्नो कर्तव्य नठानेर सहयोग नगरे पनि केही फरक परेन। र जसले चाहिँ यस्तो किसिमको जो अभियान चलेको छ, जसले एउटा राष्ट्र विकासको लागि, राष्ट्रलाई चाहिँ एउटा समृद्ध देश बनाउनको लागि यो चालिएको कदम हो र नेपाल जस्तो गरिब मुलुकको लागि चाहिँ यो अभियान चाहिँ यस्तो किसिमको कार्यक्रम चाहिँ एकदमै राम्रो छ भनेर जसको चित्त बुझ्छ, एकदमै बुझ्छ, तिनीहरूले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्नको लागि अथवा मातृभूमिको सेवाको लागि चाहिँ सहयोग गर्ने हो। र त्यो सहयोग गर्दाखेरि अब विभिन्न व्यक्तिगत रूपमा पनि सहयोग गरिरहेका छन्, आइरहेको छ र संस्थागत रूपमा नेपालीहरूले विभिन्न ठाउँमा विभिन्न जस्तो क्लबहरू भयो। यही नेपालमा पनि विभिन्न क्लबहरूले, क्लब मार्फत विभिन्न जस्तो अब संस्थागत रूपमा पनि जस्तो अस्पतालहरूले पनि सहयोग गरिरहेको छन्। कोही चाहिँ एनजिओ खोलेर बसिरहेका छन्, एनजिओहरूले पनि सहयोग गरिरहेका छन्, व्यक्तिले पनि सहयोग गरिरहेका छन् र यही अभियानलाई सहयोग गर्नको लागि भनेर छुट्टै एउटा अभियान पनि चलाएर सहयोग गरिरहेका छन्। जस्तो अमेरिकामा पनि आविष्कार केन्द्रकै लागि भनेर चाहिँ सहयोग गर्नको लागि संस्था चाहिँ मार्फत चाहिँ सहयोग गरे भने जस्तै यो अहिले हालै
यो बेलायतमा बस्ने हाम्रो सोसाइटी अफ नेप्लिज इन्जिनियरहरू सहित अन्य विभिन्न संस्थाहरूको यो सक्रियतामा फ्रेन्ड्स अफ एनआइसी नेपाल भनेर भाइहरूले खोल्नु भएको छ। त्यो उहाँहरूले आफ्नो मनैदेखि के अरे आँटेर हैन एकदम स्वइच्छाले खोलेको कुरा हो। त्यस कारणले स्वइच्छाले खोलेको काममा उहाँहरूले आफूले यो देश विकासको लागि कसरी सहयोग गर्न सकिन्छ त्यो चाहिँ उहाँहरूले नै निर्णय गरेर त्यसको उपायहरू खोजेर सहयोग गर्ने हो। हामीले के भन्दैनौँ भने राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट मैले अहिलेसम्म के भन्दैन भने ल कसैलाई राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्नको लागि यस्तो किसिमको अभियान चलाइदिन पर्यो पनि भन्दैनौँ, अथवा यस्तो किसिमको चाहिँ संस्था खोलिदिन पर्यो पनि भन्दैनौँ र कसैको चाहिँ ढोकामा गएर ढकढकाएर ल राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्नु पर्यो भनेर पनि भन्दैनौँ। र जतिले यहाँ अहिलेसम्म सहयोग गरिरहेका छन्, हजारौँ मान्छेहरूले जो सहयोग गरिरहेको छन् त्यो चाहिँ सहयोग चाहिँ स्वइच्छाले गरेको सहयोग हो। र मैले प्रष्टसँग भनेको कुरा के छ भने इच्छा छ भने, मन पर्यो भने राष्ट्रिय आविष्कार केन्द्रले चालेको अभियानलाई मन पर्यो भनेदेखि सहयोग गर्नुहोस्। मन पर्यो मन परेन, अहिले मन परेन भने हतार छैन, किनभने सहयोग गर्ने भन्ने मौका पछि मन परेर मात्र गर्ने हो। त्यस कारणले कसैको कर काममा राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्नु पर्यो भन्ने र चाहिँ नसोच्नुहोस्, स्वइच्छाले गर्नुहोस् भन्न मैले भनिरहेको छु। र अहिले एनआइसी नेपाल, फ्रेन्ड्स अफ एनआइसी नेपाल भनेर जो युकेमा खोल्नुभयो त्यो भाइहरूले नि स्वइच्छाले गठन गरेको हो। मैले यो भनेको होइन कि उहाँहरूलाई र आविष्कार केन्द्रलाई सहयोग गर्न यस्तो खोलिदिनुहोस् भन्न त मैले भनेको होइन। त्यस्ता अरूलाई पनि मैले भन्ने गरेकै त्यही छ। अब यो राष्ट्रिय आविष्कार केन्द्रले अहिले पिपी उत्पादन गर्यो, यसको व्यावसायिक प्रवर्धन पनि पक्कै केही मात्रामा भएको होला। त्यसै गरी ठुलो औद्योगिक उत्पादन हुने गरेको सम्भावनाको खोजी अनि ठुलो त्यसको व्यावसायिकीकरण, बजारीकरणको सम्भावनाका सन्दर्भमा पनि केही बताइदिनु। पहिलो कुरा चाहिँ के क्लियर हुनुपर्छ भने राष्ट्रिय आविष्कार केन्द्रले कोरोनाको अवधिमा जो 13 पिपी सहित 13 किसिमका चिजहरू बनाइयो, यो व्यवसायीकरण गर्न बनाइएको होइन। यो चाहिँ बनाएर यो चाहिँ हामीले बिक्री गरेको होइन। यो चाहिँ सबैलाई चाहिँ निःशुल्कमा बाँडेको हो। र हामीले भनिरहेको कुरा के छ भने अब यो महामारीको समय भनेको अहिले चाहिँ एउटा मौका छोपेर पैसा कमाउने समय होइन र राष्ट्रिय आविष्कार केन्द्र पैसा कमाउनकै लागि मात्रै भनेर खोलिएको एउटा प्राइभेट कम्पनी जस्तो संस्था पनि होइन, यो कम्पनी पनि होइन। त्यस कारणले यो यस अवधिमा बनाइएका चिजहरूको चाहिँ व्यवसायीकरण, यसको चाहिँ बिक्री गर्ने भन्ने कुरा हुँदैन र त्यो गरिएको छैन। तर हेर्दै जाँदाखेरि एउटा के लाग्छ भने भोलि एउटा चिज अथवा दुईटा चिज भोलि अहिले यो कोरोनाको महामारी सकिएर पनि पछि चाहिँ व्यवसायीकरण हुन सक्ला भन्ने एउटा सम्भावना देखिएको चाहिँ एउटा जो भेन्टिलेटरको विकास हामीले गरिरहेको छौँ त्यो चाहिँ त्यसको चाहिँ व्यवसायीकरण हुन सक्ला भन्ने अनुमान गरिएको छ। र एउटा अक्सिजन कन्सन्ट्रेटर भनेर जो चाहिँ हावाबाट अक्सिजन लिएर बिरामीलाई अक्सिजन दिने भन्ने एउटा सिस्टम हुने रहेछ र त्यो पनि बनाउन सक्यो भने त्यसको पनि व्यवसायीकरण हुन्छ। किनभने भेन्टिलेटर भन्ने चिज, त्यो अक्सिजन कन्सन्ट्रेटर भन्ने चिज कोरोनाको समयमा मात्र होइन कि अरू समयमा पनि काम लाग्ने चिज भएको हुनाले त्यसको चाहिँ अहिले चाहिँ हामीले त्यसको व्यवसायीकरण गरेको छैनौँ जबसम्म कोरोनाको महामारी हुन्छ। तर यो महामारी सकिएपछि चाहिँ त्यसको व्यवसायीकरण हुने सम्भावना छ। अब किन व्यवसायीकरण गरिएन भन्ने कुरा बुझ्नलाई धेरैले चाहिँ यो कुरा नबुझेर के भनिरहेको छन् भने यसरी चाहिँ फ्रीमा बाँड्न हुँदैन। किन फ्रीमा बाँडेको? फ्रीमा बाँड्न थाल्यो भने नेपालीले अलकत्रा पनि खान्छ अथवा दुरुपयोग गर्छ भन्ने कुरा धेरै मान्छेहरूले गुनासोहरू गरिरहेको छन्। त्यसको उत्तर मैले बारम्बार के भनिरहेको छु भने
अहिले जो कोरोनाको महामारी सुरु भएर हामीले यो विभिन्न सामानहरू बनाएर वितरण गर्दै जाने क्रममा जनताहरूले चाहिँ त्यो सामानहरू बनाएर वितरण गरिदिनु भनेर दान गरिरहेको छन्। अब पैसा त दान गर्नेले दिइरहेको छ, अब कसैले दिएर यस्तो चिज बनाएर वितरण गरिदिनु भन्न पैसा दिइसकेपछि फेरि त्यही चिजलाई अब फेरि पैसा लिएर चाहिँ त्यसलाई चाहिँ वितरण गर्नु चाहिँ के अरे यो हुँदैन, यो के भन्छ जायज हुँदैन, एउटा नैतिकताले पनि दिँदैन। र अर्को कुरा के हुन्छ भन्दाखेरि हामीले जनताले पैसा दिँदा दिँदै पनि फेरि त्यसलाई चाहिँ व्यवसायीकरण गरौँ, यसलाई 2-4 पैसा कमाउँ भनेर त्यो 2-4 पैसाको लोभमा चाहिँ बिक्री वितरण गरेको भएदेखि जनताले यसरी सहयोग पनि त गर्ने थिएन। अथवा व्यवसायीकरण गर्यो भने के हुन्थ्यो त भन्दाखेरि त्यो जनताले चाहिँ के अरे दान गरे यसको लागि, कोरोनाको महामारीको रोकथामको लागि उनीहरूको चित्त दुख्छ। हामीले अर्काको चित्त के अरे दुख्ने काम त गर्नु भएन नि। र खास गरी जहाँसम्म यस्तो पनि हुनसक्छ कि अब जो मान्छेले चाहिँ मलाई चाहिँ अथवा राष्ट्रिय आविष्कार केन्द्रलाई होइन यस फ्रीमा बाँड्न हुँदैन, यसको व्यवसायीकरण गर्नुपर्छ, फ्रीमा बाँड्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर जसले शिक्षा दिएको थिए, सायद ती मान्छेहरूले, मलाई शिक्षा दिने मान्छेहरूले सायद उनीहरूले आफूले चाहिँ दान गरेको छैन। तर दान गर्ने मान्छेहरूको चित्त चाहिँ दुखाउनु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो चाहिँ जोडले गर्दाखेरि नै हामीले त्यसलाई व्यवसायीकरण नगरेको हो। र यो महामारीमा व्यवसायीकरण गर्ने कुरा पनि भएन। जस्तो मानौ यो कुनै भूकम्प आयो, अब मान्छेहरू चाहिँ आपद विपदमा चाहिँ प्रकृति प्रकोपमा छन्, अब त्यो प्रकोपमा भएको मान्छेहरूलाई पैसा कमाउने बाटो बेला यही हो भनेर चाहिँ नाजायज रूपमा पैसा कमाउनु त भएन नि। सर, अब यस्तो बेला अब अलिकति जनस्वास्थ्यको क्षेत्रमा र वैज्ञानिक अध्ययन अनुसन्धानको क्षेत्रमा कोरोना महामारी माइलस्टोनको रूपमा स्थापित हुन सक्छ भन्ने बहसहरू पनि आए। यो परिवेशमा विश्वविद्यालयहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई लाग्छ? त्यो विश्वविद्यालयहरू भन्ने कुरो अब पठन पाठनको लागि अब अवस्था हेरेर अगाडि बढ्ने हो क्या। जस्तो यो महामारी भनेको के हो भन्दाखेरि सर्ने पेन्डेमिक भन्छ इङ्ग्लिसमा, यो चाहिँ सरुवा रोग भयो जस्तो भयो नि त। यस्तो अवस्थामा विश्वविद्यालयहरू अब बन्द गरे, स्कुलहरू बन्द गरे, अफिसहरू बन्द गरे, त्यो गर्नै पर्ने भएको हुनाले गर्ने हो। तर कुनै यस्तो महामारी आउला जुन महामारीमा चाहिँ यस किसिमले चाहिँ सरुवा सर्ने नसर्ने हो भने त्यस्तो किसिममा यो बन्द गर्नु नपर्ने अवस्था पनि आउन सक्छ। त्यस कारणले यो कुरा भनेको त्यो कुरा भयो। अब अर्को कुरा के हो त भन्दाखेरि यो यस्तो किसिमको महामारीहरूलाई कसरी चाहिँ रोकथाम गर्ने अथवा कुनै प्रकृति आपद विपद आइपर्यो र त्यसलाई चाहिँ त्यो समाधान कसरी गर्ने भन्ने कुराहरूमा विश्वविद्यालयहरूले गर्ने भनेको कुरा के हो भने उनीहरूले चाहिँ अनुसन्धान गरेर त्यो समस्याको समाधान खोज्ने, विश्वविद्यालयहरूले त्यो गर्नुपर्ने हो। तर अब नेपालमा चाहिँ प्रायः जसो विश्वविद्यालयहरूमा त्यस्तो किसिमको अनुसन्धान आविष्कार गरेर नै र चाहिँ त्यसको चाहिँ समस्याको समाधानहरू खोज्ने भन्ने किसिमको वातावरण त विश्वविद्यालयहरूमा छैन। त्यस कारणले अहिले नेपालमा विश्वविद्यालयहरूमा यो कोरोनाको महामारीमा अब खास केही गर्न नसक्नुको कारण चाहिँ के हो त भन्दाखेरि पहिल्यैदेखि त्यस्तो किसिमको वातावरण नबनेको हुनाले अब एकैचोटि महामारी सुरु भइसकेपछि केही नभएको। अब नेपालमा निर्मित प्रविधिले विदेशी प्रविधिसँग प्रतिस्पर्धा गर्ने स्थितिमा कहिले पुग्ला? अब त्यसका लागि राज्यले नीति, आर्थिक स्रोत लगायत जनशक्तिको व्यवस्थापन कसरी गर्नुपर्छ? राज्यले मात्रै गर्ला र सबै चिज होला भन्ने किसिमले हामीले हेरेर बस्ने होइन। अहिले त्यही छ, सबैको भनाइ के छ भनेदेखि यस्तो किसिमको कुराहरू राज्यले गर्नुपर्ने
राज्यले नगर्ने भनेर राज्यलाई चाहिँ गाली गर्ने त्यस्तो किसिमको चाहिँ चलन छ। अब यो एउटा कुरा चाहिँ फेरि जनताको दिमागमा घुसेको एउटा कुरा के छ भनेदेखि नेपालमा केही चिज पनि बनायो भने त्यो विदेशीहरूको तुलनामा सस्तो बनाउन पनि सक्दैनौँ अनि विदेशीले जस्तो राम्रो बनाउन पनि सक्दैनौँ भन्ने किसिमको एउटा दिमागमा चाहिँ जरो गाडेको छ। तर मुख्य कुरा के हो भने धेरै चिजहरू मध्येमा केही चिजहरू नेपालमा बनाउँदाखेरि पनि धेरै सस्तो पर्छ, केही चिजहरू नेपालमा बनाउँदाखेरि महँगो पर्ला, त्यो बेग्लै कुरा हो। तर जुन चिजहरू नेपालमा बनाउँदाखेरि सस्तो पर्छ, अब कुन चिज बनाउँदाखेरि सस्तो पर्छ र राम्रो पनि बनाउन सकिन्छ भन्ने किसिमको त अनुसन्धान त हुनु पर्यो नि। अनुसन्धान नगरिकन नेपालमा चाहिँ बनाएको चिज राम्रो पनि हुँदैन, नेपालमा बनाएको चिज सस्तो पनि हुँदैन भनेर अनुमानको आधारमा के ठोक्नु त भएन नि। जस्तो उदाहरणको लागि मैले दिन्छु कि यही पिपी बनाउने क्रममा पनि नेपालमा कहाँ पिपी बनाउने टेक्नोलोजी छ भनेर हाम्रो स्वास्थ्य विभागको मान्छेहरू डाक्टरहरूले पनि कमेन्ट गरेको पत्र पत्रिकामा निस्किएकै हो। तर हामीले बनाएको पिपी चाहिँ हामीले व्यवसायिक गर्नको लागि पैसा कमाउनको लागि बनाएको होइन कि यो त कसरी सकेसम्म सुरक्षित बनाउने भन्ने हिसाबले चाहिँ बनाएको हो र बनाएर हेर्दाखेरि डाक्टरहरूले लगाए उनीहरूले हेर्दाखेरि उनीहरूको चाहिँ के अरे उनीहरू सन्तुष्ट भए, पहिलो कुरा। दोस्रो कुरा त्यो पिपी बनाउने खर्च जुन छ, अब सरकारले जहाँसम्म मैले सुनेको छु कि विदेशबाट पिपीहरू ल्याएर वितरण गरेको पनि हो। तर सरकारले विदेशबाट ल्याएको पिपीहरू वितरण गर्दाखेरि 2000-2500 3000 कतिमा यो किनेर ल्याएको भन्ने कुरा सुनिन्छ। तर त्यही पिपी त्यही क्वालिटीको पिपी हामीले नेपालमा बनाउँदाखेरि जम्मा 800 रुपियाँमा बन्यो, 850 900 1000 रुपियाँ पनि लागेन भनौँ न। सस्तो त भयो नि, सस्तो पनि भयो, राम्रो पनि भयो, गुणस्तर पनि कम छैन कसैको भन्दा, त्यो सस्तो भयो। अब अर्को कुरो जस्तो कि अहिले हामीले यहाँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा एउटा चिज बनाउँदैछौँ, कफी भुट्ने मेसिन भनेर। र त्यो कफी भुट्ने मेसिन अब चाहिँ यो विदेशमा नै टर्कीमा काम गरेर आउने एकजना भाइले यहाँ आएर बनाउँदैछ। उसले अलिकति पहिला बेचेको पनि रहेछ र यहाँ आएर बनाएर मैले चाहिँ मान्छेहरूलाई यसको बारेमा जानकारी दिएपछि मान्छेहरू आएर हेरे र कफी पनि ल्याएर भुटे हैन, र त्यसको गुणस्तर पनि हेरे, गुणस्तर सबै हेरेर यो मैले भनेको होइन कि उनीहरूले नै जो चाहिँ कफी व्यवसायहरू छन् उनीहरूले नै हामीले बनाएको चिज एकदम राम्रो छ, क्वालिटीको छ, एकदम विदेशी क्वालिटी सरह जस्तै छ भन्यो। पहिलो कुरा क्वालिटीको कुरा आयो। दोस्रो कुरा कस्ट वाइज विदेशीमा यस्तै मेसिन विदेशबाट ल्याउँदाखेरि चाहिँ 18-20 लाख रुपियाँ लाग्छ, यहाँ बनाउँदाखेरि जम्मा 8 लाख रुपियाँमा हामीले बिक्री गरिन्छ। विदेशबाट ल्याउँदा विदेशी मूल्यमा जति पर्यो त्योभन्दा त कमसेकम हाफ मूल्य पर्यो नि त हैन। अब उनीहरूको के भयो, क्वालिटी पनि चित्त बुझ्यो हैन, अनि त्यसको प्राइस त झन् धेरै सस्तो भयो हैन। यस्तो किसिम। अब अर्को हामीले यहाँ बेबी वार्मर भन्ने बनाएर त्यो पनि वितरण गरिँदैछ। अब त्यो बेबी वार्मर चाहिँ अब यो विदेशबाट युरोपबाट आएको त 1 लाख रुपियाँ भन्दा बढी नै 1.5 लाख जति पर्दो रहेछ। अब इन्डियामा चाइनामा बनेर आएको 80-90 हजार पर्दो रहेछ। अब त्यो चिजलाई हामीले बनाएर बजारमा अब बनाउने कस्ट चाहिँ झन्डै 40 हजार जति लाग्यो। अब त्यसलाई अलिकति नाफा खाएर त 15-20 हजार नाफा खाएर बेच्दाखेरि 60-65 हजारमा त बेचे पनि त नाफै भयो, अनि सस्तो पनि भयो, अनि क्वालिटी पनि त छ। अनि दोस्रो कुरा के हो भने नेपालमा बनेको चिज जति पनि हामीले यहाँ बनाइरहेका छौँ त्यो चिजहरूको चाहिँ सर्भिस आफ्टर सेल, अब बिक्री भइसकेपछि केही बिग्रियो मर्मत गर्नु पर्यो भनेदेखि सस्तो सर्भिस पनि पाउँछ। चाइनाबाट अथवा इन्डियाबाट कुनै चिज सामान ल्याएर चल्दै चलाउने हो, त्यो चल्न छोडेपछि त्यो फाल्ने हो, त्यो त
अब त्यो कुरा पनि त ख्याल राख्नु पर्यो। अब जस्तो यहाँ एउटा हामीले यो चाहिँ सोलर ड्रायर, हाइब्रिड सोलर ड्रायर दिउँसो घामले, राति चाहिँ के अरे उसले यो बिजुलीले ड्राई गर्ने भनेर त्यो सिस्टम बनाउँदैछौँ हैन। अब त्यो सिस्टम इन्डियामा चाहिँ उनीहरूले 3 लाख आइसीमा बेच्दो रहेछ। त्यस्तै सिस्टम हामीले यहाँ बनाएर बेच्दाखेरि 2 लाख त नाग्दैन। सस्तो पनि भयो, राम्रो पनि भयो। त्यस कारणले म के भन्छु भने यो जो मान्छेले नेपालमा यस्तो किसिमको कोही चिज पनि बनाउन सकिँदैन हैन। र के अरे म अर्को उदाहरण दिन्छु। हामीले यही कोरोनाको समयमा यो एम्बुलेन्सहरूमा बिरामी ओसार्दाखेरि अथवा हेलिकप्टरमा बिरामी ओसार्दाखेरि एउटा आइसोलेसन च्याम्बर भन्ने हुन्छ, त्यो च्याम्बर बनाएर पनि दिउँ। अब त्यो बनाउँदाखेरि पनि केही डाक्टरहरूले यो नेपालमा बनेको यो राम्रो छैन भनेर भनेछ, कमेन्ट गरेछ। हुन सक्दैन, यसको गुणस्तर नेपालमा विश्वासै गरेन, नहेरिकन यो हुँदैन भनेपछि त भएन नि। अब त्यसमा त्यो च्याम्बर उनीहरूले यहाँ 1-2टा हेलिकप्टर कम्पनीले चाइनाबाट ल्याउँदाखेरि 3 लाख रुपियाँ परेछ है। अब त्यही उनीहरूले ल्याएर त्यो चाइनामा बनेको च्याम्बर र हामीले यहाँ बनाएको च्याम्बरलाई दाँजेर हेर्दाखेरि च्याम्बरलाई चाहिँ हामीले दाँजेर हेऱ्यौँ। हामीले होइन, अरूले हेरे, विज्ञहरूले हेरे, गर्दा हाम्रो त कुनै हालतमा त्यो कमर्सियल क्वालिटीको त छैन। तर पैसा कति पर्यो त? उनीहरूले 3 लाखमा के अरे हालेर ल्याएको त्यो च्याम्बरको पैसा हामीले यहाँ नेपालमा यहाँ बनाउँदाखेरि त्यस्तै क्वालिटीको त्यस्तै काम गर्ने चिज बनाएर यहाँ हेर्दाखेरि के भयो भन्दा जम्मा 80-85 हजार रुपियाँमा बन्यो। अब यस्तो किसिमको उदाहरणहरू धेरै छन् र यो सबै चिज नेपालमा कुनै चिज पनि सस्तो बन्दैन, राम्रो पनि हुँदैन भन्ने कुरा चाहिँ एउटा यो गफाडीहरूले लगाएको चाहिँ एउटा हल्ला मात्र हो। सबै चिज बनाउन सकिँदैन होला, तर केही चिजहरू सस्तो पनि बनाउन सकिन्छ, राम्रो पनि बनाउन सकिन्छ र सक्ने जति चिज बनाउने हो। र त्यही कुरा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले त्यही कुरामा जोड दिइरहेको छ। विश्वमा नवीकरण गर्न नसकिने ऊर्जा सकिँदै गएको अवस्थामा नेपालमा औद्योगिक र प्राविधिक विकासको उच्चतम सम्भावनाको सन्दर्भमा राष्ट्रिय आविष्कार केन्द्रको भिजन, दिशानिर्देश, सरकारलाई कुनै गाइडलाइन कस्तो छ, के छ? अब हामीले चाहिँ गाइडलाइन दिने भनेर कुनै ठुलो पेपर निकालेर एउटा रिसर्च पेपर जस्तो एउटा डकुमेन्ट जस्तो बनाएर त्यस्तो चाहिँ सरकारलाई चाहिँ के अरे एउटा गाइडलाइन दिने भन्ने चाहिँ हामी गर्दैनौँ। हाम्रो उद्देश्य भनेको कसैलाई यसो गर्नुपर्छ भनेर चाहिँ गाइडलाइन दिने, मौखिक रूपमा गाइडलाइन दिने होइन, यसो गर्नुपर्छ भनेर गरेर देखाइदिने हो। त्यस कारणले यो जुन कुरा छ अहिले त भर्खर 3 वर्ष भयो राष्ट्रिय आविष्कार केन्द्रमा काम गर्न थालेको र 3 वर्षमा पनि झन्डै 1 वर्ष त कोरोनाले खाइदियो भने पनि भयो। त्यस कारणले अब यो सरकारलाई दिने गाइडलाइन भनेको हामीले काम गर्दै गएर यस्तो किसिमले पनि काम गर्न सकिन्छ भन्ने एउटा चाहिँ नमुना, एउटा मोडल चाहिँ दिने हो। हाम्रो गाइडलाइन भनेको त्यही मोडल हुन्छ जुन मोडलमा चाहिँ हामीले काम गरिरहेका छौँ। नेपालको प्रतिभाशालीहरूलाई चाहिँ एउटा केही गर्ने चाहिँ मौका दिइरहेका छौँ। त्यस्तो किसिमको गाइडलाइन चाहिँ हाम्रो मोडल नै एउटा गाइडलाइन हुन्छ र यो मोडल चाहिँ नेपालको सरकारको लागि मात्र नभइकन नेपाल जस्तो अविकसित देशहरूको लागि पनि मोडल हुन्छ भन्ने विश्वास गरेर चाहिँ हामीले यो काम अगाडि बढिरहेका छौँ। किनभने जुन समस्या नेपालमा छ त्यो समस्या अब गरिब देशहरू, नेपाल जस्तै गरिब देशहरू सबैको समस्या एउटै हो। कसैमा पनि त्यहाँ कुनै चिज उत्पादन हुँदैन, त्यहाँ अनुसन्धान तथा विकास हुँदैन, र त्यहाँको चाहिँ प्रतिभाशाली मान्छेहरू चाहिँ त्यहाँ बसेर काम गर्ने वातावरण हुँदैन। सबैको समस्या एउटै हो र त्यो समस्याको एउटा मोडल हामीले नेपालमा बनायौँ भने अरू गरिब देशहरूले पनि त्यो मोडललाई चाहिँ के अरे फलो गर्न सक्छ। अब
विशेष गरी यो दौरान 3-4 वर्षको दौरान काम गर्ने दौरान चाहिँ धेरै युवाहरूसँग इन्ट्रेक्सन गर्नुभयो होला सर। त्यस बिचमा नेपाली युवाहरू जो वैज्ञानिक अध्ययन अनुसन्धानमा लाग्न चाहन्छन् उनीहरूको क्षमता, उनीहरूको आत्मविश्वास कस्तो पाउनुभयो र नेपालको सामाजिक संरचना चाहिँ त्यस्ता युवाहरूलाई अथवा वैज्ञानिक अध्ययन अनुसन्धानलाई प्रोत्साहित गर्नका लागि कतिको चाहिँ यो उत्प्रेरित गर्ने रहेछ, कस्तो पाउनुभयो यहाँले? पहिलो कुरा त नेपालको यो सामाजिक जो एउटा स्ट्रक्चर छ अथवा जो एउटा कल्चर छ भनौँ, संस्कार छ, यो वैज्ञानिकहरूलाई अथवा केही गर्ने चाहिँ एउटा प्रतिभाशालीहरूलाई प्रोत्साहन गर्ने खालको छँदै छैन। पहिलो कुरा यो कल्चर छँदै छैन हाम्रो देश नेपालमा र यो एउटा समाजमा यस्तो किसिमको कल्चर भएको हुनाले हाम्रो यो शैक्षिक संस्थाहरूमा पनि त्यस्तो किसिमको कल्चर छैन। किनभने त्यो शैक्षिक संस्थाहरूमा आउने कल्चर पनि समाजबाटै आउने त हो। त्यही समाज जस्तो त्यही समाजबाट आएर हुर्केर आएको मान्छेहरू अहिले सरकारमा छन्। अब त्यो सरकारमा भएको मान्छेहरू पनि, नेतृत्व वर्गहरू पनि यो अनुसन्धान तथा विकास गरेर देशलाई समृद्धि बनाउनु पर्छ र बनाउने भन्ने किसिमको कल्चरमा हुर्केको त होइन। त्यस कारणले के भइरहेको छ भन्दाखेरि हाम्रो जो युवा प्रतिभाहरू छन् यो यस्तो किसिमको यो कल्चरको अभावमा, संस्कारको अभावमा उनीहरूको चाहिँ एउटै सोचाइ के छ त भन्दाखेरि कसरी हुन्छ एउटा कलेजमा, युनिभर्सिटीमा गएर एउटा चाहिँ डिग्री लिएर कसरी हुन्छ जागिर खाने भन्ने मात्रै एउटा धेरैको सोचाइ त्यही छ। आफूले नै केही गरौँ, पढिसकेपछि म चाहिँ स्वतन्त्र रूपमा उद्यमी बनेर कुनै किसिमको अनुसन्धान तथा विकासमा लागेर केही चिजहरू बनाएर उद्यमी बन्छु र देशको आर्थिक विकासमा पनि टेवा पुर्याउँछु र मेरो पनि आफ्नो व्यक्तिगत आर्थिक विकास पनि गर्छु भन्ने किसिमको सोचाइ त छैन। त्यो नआउने कारण चाहिँ के हो भने कल्चरले गर्दाखेरि हो, एउटा संस्कारले गर्दाखेरि हो। र यो संस्कार चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ अब आउने दिनहरूमा यो कल्चर चाहिँ बिस्तारै बिस्तारै स्थापना गर्दै जानुपर्छ र हाम्रो मुख्य उद्देश्य भनेको के हो भने अबको केही वर्ष, 8-10 वर्ष त हामीलाई यस्तो किसिमको कल्चर बनाउनको लागि पनि टाइम लाग्छ। किनभने कल्चर भन्ने चिज रातारात बनाएर त्यो बनिने चिज होइन, यो त गरेर देखाउने चिज हो। त्यस कारणले अब बिस्तार अब अहिले राष्ट्रिय आविष्कार केन्द्रमा आउँछन् मान्छेहरू, हरेक दिन जसो आइडियाहरू लिएर आउँछन् होइन। तर आइडिया लिएर आए तापनि उनीहरूमा हामीलाई समाजले के सिकाएको छैन भने अथवा हाम्रो शैक्षिक संस्थाहरूले के सिकाएको छैन भने अलिकति इनोभेटिभ, क्रिएटिभ हुन सिकाएको छैन। अब क्रिएटिभ हुन नसिकाएको हुनाले मनले सोचेको कुरा चाहिँ उनीहरूले त्यो सिर्जना गर्न सक्दैनन्। उनीहरू सृजनात्मक एउटा प्रतिभा भन्ने कुरा धेरै कम मात्रामा छ। त्यस कारणले यो राष्ट्रिय आविष्कार केन्द्रमा आउने जति पनि छन् अलिकति अब सबै त आएर यहाँ केही गर्न सक्ने स्थिति त छैन र अलिकति सृजनात्मक सोचाइ भएको, अलिकति चाहिँ प्रतिभा भएको मान्छेहरू यहाँ आइरहन्छन्। धेरै ठुलो सङ्ख्यामा नआए पनि त्यो आइडिया लिएर आउने मान्छेको चाहिँ खाँचो चाहिँ छैन। सर, अन्त्यमा अहिले राष्ट्रिय आविष्कार केन्द्रमा जनशक्ति कति परिचालित छ, कतिजना कार्यरत हुनुहुन्छ र त्यसको आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ? पहिलो कुरा जनशक्ति भन्ने बित्तिकै के हुन्छ भने यो चाहिँ कुनै एउटा कम्पनी अथवा कुनै एउटा जस्तो युनिभर्सिटी अथवा कुनै एउटा अफिस हैन, कुनै एउटा भनौँ एनजिओ भने जस्तो यसमा यति कर्मचारी हुन्छन्, यस्तो किसिमको कर्मचारी हुन्छन् भनेर यो निश्चित जनशक्ति भएको जस्तो हुने यो संस्था होइन। पहिलो कुरा चाहिँ
यहाँ चाहिँ के छ त भन्दाखेरि यहाँ जति पनि आएर काम गर्छन् त्यो काम गर्नेहरू यहाँ आएर जागिर गर्न आएको होइन, अनुसन्धान गर्न आएको हो र राष्ट्रिय आविष्कार केन्द्रको लागि अनुसन्धान गरिदिने होइन। उनीहरूले आफ्नो विकासको लागि अनुसन्धान गर्ने हो। त्यस कारणले यो आउने जाने वस्तु मानव कसैले केही आइडिया लिएर आउँछ, केही समय काम गर्छ, प्रयास गर्छ, भयो भने अझै त्यसलाई विकास गर्छ, भएन भने छोडेर जान्छ हैन। त्यस कारणले आउने र जाने भन्ने चिज चाहिँ यो प्रक्रिया चाहिँ यसमा चलिरहेको छ। अहिलेसम्म 60-70-80 जना मान्छेहरू यहाँ आए, काम गरे। कहिले चाहिँ 40-50 जना पनि हुन्छन्, कहिले चाहिँ 20-25 जना पनि भए हैन। अब यस्तो किसिमले यो सङ्ख्या भन्ने चाहिँ यति उति यहाँ आएर काम गर्ने भन्ने चाहिँ त्यो हुँदैन। र यहाँ आएर काम गरेर अब अलि लामो समय जस्तो 1.5 वर्ष झन्डै 2 वर्षसम्म पनि काम गर्ने मान्छेहरू पनि छन् यहाँ। तर अब कतिपय चाहिँ के हुन्छ भने 5-7 महिना काम गरेर केही चिजहरू बनाउन सफल भयो भने फेरि त्यसलाई चाहिँ लिएर आफ्नो हिसाबले जाने पनि छन् यहाँ। त्यस कारणले यो भयो अनुसन्धानकर्ताहरूको कुरा। अब जहाँसम्म एउटा म्यानेजमेन्टको कुरा छ, म्यानेजमेन्ट गर्नको लागि भनेर 2-3 जना कर्मचारीहरू यहाँ हुन्छन्। जस्तो अब के अरे अब यसको चाहिँ म्यानेज गर्नको लागि जस्तै एउटा सिइओ चाहियो। अब एउटा सिइओ छन् हैन। अब यो यिनीहरूमा अनुसन्धान गर्ने होला, रेखदेख गर्नु पर्यो, यिनीहरूको आवश्यकता के हो कसो हो त्यो गर्नको लागि एउटा म्यानेजर जस्तो मान्छे चाहियो, त्यो पनि छ। र अर्को के चाहियो भन्दाखेरि यहाँ अब हिसाब किताब गरेर राख्ने, चेक काट्ने, पैसा निकाल्ने, पैसा हैन, यो के सामानहरू चाहिन्छ, यहाँ खर्च के छ त्यसको हेर्ने एउटा एकाउन्टेन्ट पनि चाहियो। अब यस्तो किसिमको यो 2-3-4 जना को चाहिँ एउटा त्यो चाहिँ हुन्छ। तिनीहरू चाहिँ थायी रूपमा हुन्छन्, तर अरू चाहिँ हुँदैन। र यस कारणले अब यहाँ चाहिँ यसको आर्थिक जो छ यो चाहिँ के छ त भन्दाखेरि आर्थिक पक्ष हेर्नको लागि त्यो एउटा म्यानेजमेन्टको एउटा सानो टिम, ठुलो टिम राखेको छैन र राख्ने पनि होइन हैन। अब जस्तो यहाँ यो आविष्कार केन्द्र चलाउनको लागि बडार कुडार गर्नलाई एउटा पिउन चाहियो भने जस्तो हुन्छ नि। अब के अरे आज कार्यालय सहायक भन्छन् आजभोलि। अब त्यस्तो कार्यालय सहायक होइन, बढाउनको लागि एउटा स्विपर चाहियो भन्दा त्यो हुँदैन। यहाँ सबै आफैले गर्ने हो त्यो हैन। त्यस्तो किसिमको चाहिँ हुन्छ। र आर्थिक कुराहरू जो छ यहाँ चाहिँ के हुन्छ भने आइडिया लिएर आउनेहरूले उनीहरूलाई चाहिने त्यो अनुसन्धानको लागि चाहिने जे जस्तो सहयोग छ, आर्थिक सहयोग छ, त्यो सबै पाउँछ। यहाँ यति आर्थिक सहयोग दिने भन्ने हुँदैन। छात्रवृत्ति दिने जस्तो अब विभिन्न सङ्घ संस्थाहरूले चाहिँ छात्रवृत्ति दिन्छन्, महिना के अरे वर्षको 10,000 20,000 अथवा यस्तो भन्ने हुँदैन। यहाँ आइडिया अनुसारको चाहिँ खर्च हुन्छ र आइडियाको विकास गर्दै जाँदाखेरि जे जति खर्च लाग्छ त्यो दिने हो। उदाहरणको लागि जस्तो अहिले यहाँ भइरहेको 25-30 वटा कार्यक्रमहरूमा कसैले 2-3 लाख रुपियाँ खर्च गरेका छन्, कसैले 4-5 लाख रुपियाँ खर्च गरेका छन्, कसैले 8-10 लाख रुपियाँ खर्च गरेका छन्, 12-13 लाख 20 लाख रुपियाँसम्म खर्च गरेका छन्। अब त्यो फेरि हामीले प्रष्टैसँग के भनिरहेको छ भने कसैले राम्रो काम गर्दै गयो, आइडिया लिएर आयो, काम गर्दै जाँदाखेरि सफल हुँदै गइरहेको छ। अब त्यसमा चाहिँ पैसा चाहिँ थपिँदै जानु पर्यो। पैसा थप्ने भनेको सामानहरू किन्दै जानु पर्यो हैन। आवश्यक सामानहरू नभइकन त कुनै चिज बन्दैन। र त्यो गर्नु पर्यो भनेदेखि आवश्यक जति पनि पैसा लाग्छ 5-10 लाख रुपियाँ यस्तो चाहिँ खाँचो हुँदैन। र प्रष्टसँग सबैलाई बाहिर पनि मैले भन्ने गरेको के छ भने राम्रो आइडिया लिएर आउनु, त्यो आइडियाको चाहिँ भोलि बजारीकरण व्यवसायीकरण हुनु पर्यो। त्यस्तो आइडिया छ भने 5-10 लाख 10-20 लाख रुपियाँले दुःख पाउँदैन, पैसाको चिन्ता गर्नु पर्दैन। तिमीहरूले चाहिँ कामको मात्र चिन्ता गर्ने हो र मेहनत गर्ने हो भनेर त्यो भनिरहेको। हस् सर, महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद।